हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, हामीहरुले प्रयोग गरिने फेसबुकको मेसेन्जरमा एउटा नयाँ फिचर एड भएको छ साथीहरु। जुन फिचरको माध्यमबाट तपाईहरुले कुनै पनि व्यक्तिसँग तपाईहरुले च्याट गरिरहनु भएको छ र तपाईहरुले कुनै पनि कुराहरु त्यस व्यक्तिलाई सोध्नु भएको छ र त्यस व्यक्तिले तपाईहरुलाई त्यो कुराको उत्तर अथवा एन्सर दिएन भने तपाईहरुले त्यो एकपटक टाइप गरेको मेसेजलाई फेरि रिपिट गरेर पठाउन सक्ने खालको फिचर फेसबुक मेसेन्जरमा एड भएको छ साथीहरु। आजको भिडियोमा म तपाईहरुलाई यो फिचरलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि यी सम्पूर्ण कुराहरु जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनुहोला। ढिला नगरिकन लागौं साथीहरु आजको विषयवस्तुतर्फ। साथीहरु, सर्वप्रथम त तपाईहरुले फेसबुकको मेसेन्जरमा आएको नयाँ फिचरलाई प्रयोग गर्नको लागि तपाईहरुले आफ्नो डिभाइसमा भएको फेसबुक मेसेन्जरलाई अपडेट गर्नु पर्ने हुन्छ साथीहरु। अपडेट गर्नको लागि तपाईहरुले गुगल प्ले स्टोरलाई ओपन गरेर अपडेट गर्न सक्नुहुन्छ। यसरी आफ्नो डिभाइसमा भएको गुगल प्ले स्टोरलाई ओपन गरेर तपाईहरुले सर्च गर्नुहोला, मेसेन्जर लेखेर सर्च गर्नुहोला र सर्च गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले आफ्नो फेसबुकको मेसेन्जरलाई अपडेट गर्न सक्नुहुन्छ र अपडेट गरिसकेपछि तपाईहरुले ओपन गर्न सक्नुहुन्छ साथीहरु। र यसरी ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र अब हामीहरुले फेसबुकमा आएको नयाँ फिचरलाई प्रयोग गर्नको लागि अब तपाईहरु कुनै पनि व्यक्तिको च्याट बक्समा जान सक्नुहुन्छ। जुन व्यक्तिसँग तपाईहरुले च्याट गरिरहनु भएको छ त्यस व्यक्तिसँग तपाईहरुले त्यो नयाँ फिचरलाई प्रयोग गर्न सक्नुहुन्छ र यसरी तपाईहरुले कुनै पनि च्याट बक्सलाई ओपन गर्न सक्नुहुन्छ र ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न च्याटहरु देख्न सक्नुहुन्छ र अब तपाईहरुले कुटाबाट पठाएको च्याटलाई पनि त्यो फिचरमा एड गर्न सक्नुहुन्छ भने तपाईहरुले आफूले टाइप गरेर पठाएको मेसेजलाई पनि तपाईहरुले त्यो फिचरमा एड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले अब कुन मेसेजलाई तपाईहरुले त्यो फिचरमा एड गर्न चाहनुहुन्छ त्यसको लागि तपाईहरुले त्यो फिचरमा एकपटक यसरी होल्ड प्रेस गर्नुहोस् साथीहरु। होल्ड प्रेस गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले तलपट्टि विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ र तपाईहरुले विभिन्न अप्सन मध्ये तपाईहरुले यो मोरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले एकपटक यो मोरको अप्सनमा क्लिक गर्नुहोला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले दुईवटा अप्सन देख्न सक्नुहुन्छ, माथिपट्टि बमको अप्सन र तलपट्टि तपाईहरुले रिमुभको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले रिमुभ पनि गर्न सक्नुहुन्छ र फेसबुकमा आएको नयाँ फिचर भनेको यही बम हो साथीहरु। यो बमको काम भनेको के हो भन्दा साथीहरु, तपाईहरुले एकपटक यो बममा क्लिक गर्नुभयो भने तपाईहरुको मेसेज तल फेरि रिसेन्ड हुन्छ साथीहरु। यसरी तपाईहरुले कुनै पनि व्यक्तिसँग कुरा गरिरहनु भएको छ, च्याट गरिरहनु भएको छ भने त्यस व्यक्तिले तपाईहरुको कुनै पनि मेसेजलाई इग्नोर गरिरहेको छ, तपाईहरुले वास्ता गरिरहेको छैन भने फेरि रिसेन्ड गर्न सक्नुहुन्छ यसरी र त्यस व्यक्तिलाई तपाईहरुले एकपटक पठाएको मेसेज फेरि पनि त्यस व्यक्तिले पठाउन सक्नुहुन्छ। साथीहरु, हजुरहरुले पनि भिडियो हेरिसकेपछि फेसबुकको मेसेन्जरमा आएको नयाँ फिचरलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा अवश्य पनि जानिसक्नु भयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्नुहोला र यसको टेक्निकल सम्बन्धी नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।